नमस्कार तथा जय मसीह। मेरा सम्पूर्ण दर्शक तथा श्रोता परिवारहरुमा म गाइका हुन्छु भन्दै तपाईहरु अहिले IFGF मिडिया ग्रुपको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ क्रिश्चियन गीतहरु, म्युजिक भिडियोहरु, परमेश्वरको वचनहरु तथा इसाई फिल्महरुको लागि यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु होला। यो 2078को क्रिसमसको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमका समग्र सभाध्यक्षज्यू हुन् सभाध्यक्षज्यू, त्यसै गरी किर्तिपुर नगरपालिकाका उपप्रमुखज्यू, अनि किर्तिपुर महानगरीय प्रहरी विद्युतका इन्सपेक्टर साहब, अनि भर्खरै सम्मानित हुनुभएका हाम्रो नारायण दाई पास्टर, आज भर्खर जानकारी भयो उहाँको जन्म तनहुँमा भएको थियो, मैले चितवन सम्झिरहेको थिएँ, नयाँ जानकारी मिल्यो। र यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा म किर्तिपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यो क्रिसमसको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्रिसमसले यस वर्ष र अघिल्लो वर्षमा जे जति हामीले दुःखहरू भोग्यौँ, बाधा अडचनहरू हाम्रो सामु आइपऱ्यो, यो क्रिसमस पछाडि त्यस्ता किसिमका समस्याहरू कुनै पनि नहुन्, हामी सबै उन्नतिको बाटोमा लाग्न सकौँ भने म यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। र अघि उपमेयर साहबले भन्नुभयो जस्तै हामी म त अलि अगाडिदेखि नै सम्भवतः चुनाव हुनुभन्दा 2-4 वर्ष अगाडिदेखि नै हरेक शुभकामना कार्यक्रमहरूमा हाम्रो नारायण दाईले सम्झिनुहुन्थ्यो, म आइरहेको छु। हरेक धर्ममा एउटा श्रम हुन्छ, त्यो श्रमले नै मान्छेहरूलाई सफल र असफल भन्ने बनाउने हो, र सबैले नै त्यस्तै खालको एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई एउटा हामीले एउटा सम्मानपूर्वक हेर्न सक्यौँ भने मलाई लाग्छ यो हाम्रो चाहिँ यो विश्व चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि अहिले विश्वभरि चाहिँ अहिले क्रिस्चियनहरूको जुन खालको भएको छ त्यसले एक खालको राम्रो विकासको सवालमा, हरेक चिज सवालमा, एउटा भाइचाराको सवालमा अहिले मलाई लाग्छ विश्वमा चाहिँ अहिले राम्रो भएको छ। मैले यति नै भन्यो र नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि यो नेपालको चाहिँ विभिन्न विकास निकाय यो क्रिस्चियनिटी मार्फत चाहिँ भएको हामीले पाएका छौँ। युनाइटेड मिसनको रूपमा आएको छ, होइन, उनीहरूले नि सेन्ट जेभियर जस्ता चाहिँ स्कुलहरू बनाएका छन् र थुप्रै किसिमका चाहिँ हेल्थमा अझै पनि चाहिँ त्यो क्रिस्चियन्सको सोसाइटीले चाहिँ कामहरू गरिरहेका छन् भनेपछि यो चाहिँ अलिक राम्रै खालको भइरहेको छ भने मेरो चाहिँ बुझाइ हो। जुन राम्रो खालको एउटा चाहिँ मानवीय हितको लागि जुन धर्म बनिएको छ त्यसको चाहिँ यो फैलावट हुनु कुनै पनि चिजले त्यो नराम्रो चाहिँ होइन, त्यो हुनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। अब कीर्तिपुरको सवालमा हामी सानसानो हुँदाखेरि थोरै मात्र थियो, मैले त्यही बेलादेखि नै हाम्रो नारायण दाईलाई चाहिँ चिन्न चाहिँ चिनेको तर हाम्रो ऊ चाहिँ नभएको, कुनै पनि प्रति चाहिँ ईर्ष्या भाव छैन, त्यो अनुसार चाहिँ क्रिस्चियनहरू पनि अहिले बोलिरहेको छ, त्यसमा कुनै हाम्रो दुखिसो पनि छैन, एकदम राम्रै भइरहेको छ, त्यसले भाइचारा सम्बन्ध चाहिँ बढाइ नै रहेको छ भन्ने मलाई लाग्छ। यति नै भने अहिले चाहिँ यो हाम्रो उपमेयर साहबले पनि अलिकति राख्नुभयो, म तपाईँलाई एउटा चाहिँ नमिठो घटना सुनाउन चाहन्छु। हामीले करिब गत सालको बजेटमा हाम्रो कृष्ण भक्तजी मेरो भाइ पनि हो है, उहाँको बुबा र मेरो बुबा चाहिँ मितेरी मिट भयो, हामी अहिले पनि त्यस्तै छौँ, धर्म परिवर्तन, उहाँहरू क्रिस्चियन भए पनि हाम्रो घरमा आउजाउ हुन्छ, खान सबै कुराहरू हाम्रो छ, त्यसमा कुनै छैन। र यो दिर्खुमा हामीले दुईवटा च्यान बनाएको छौँ, अहिले दुईवटा च्यान बनाएको छौँ, त्यसलाई हामीले च्यानको रूपमा भनेन, त्यो वास्तवमा त्यो च्यानी बनाउनेहरू बनायो, एउटा चाहिँ हामी जस्ता त्यहाँ चाहिँ जसको चाहिँ कीर्तिपुरमा अहिले थुप्रै मान्छेहरू माइग्रेसन भएर बस्न आएकाहरू छन्, उनीहरूको आफ्नो चिहान छैन, अब कोही कोही त पशुपति जाला कहीँ जाला, कोही चाहिँ यही त्यही भयो भने एउटा चाहिँ दिनुपर्छ जसकै होस्, किनकि कोही पनि मान्छे जन्म भइसकेपछि उसको चाहिँ मुख
सत्य भनेको के हो भने जुन अचूक सत्य जुन कुरालाई हामीले कहिले पनि उ नै गर्न सकिने त्यो भनेको मृत्यु हो मृत्यु जुन कसैले ल म कीर्तिपुरमै चाहिँ मेरो चाहिँ दाह संस्कार गर्नुपर्छ भन्ने खाले कसैले भन्यो कुनै परिवारले त्यस्तो आइयो भने मैले अथवा स्थानीय सरकारको प्रमुखको हिसाबले त्यहाँ जसकै आओस् उसको चाहिँ दायित्व के हुन्छ उसलाई कुनै न कुनै त्यो ठाउँ दिनु जरुरी छ त्यसको लागि भने एउटा त्यसको अर्को चाहिँ हाम्रै समुदायको लागि जो चाहिँ हामीले पाँच वर्ष अगाडिदेखि र त्योभन्दा अगाडिदेखि पनि कृष्ण भक्त भाइले पनि मलाई पटक पटक भनिरहनुहुन्थ्यो त्यसको लागि भनेर हामीले छुट्याएर त्यहाँ दुईवटा बनाएको छ त्यो बनाउने क्रममा त्यो सुरु भयो र कतिपय मान्छेहरू अलिकति त्यसमा अलिकति सचेतना बढाउनु जरुरी जस्तो छ अब कतिपय सवालमा यो अब सुरक्षा निकायसँग पनि पछि ठोकिन आउने जस्तो देखिया छ त्यसको लागि अब कसरी हामी अगाडि बढ्ने भन्ने सवालमा त्यो छलफल गर्नु चाहिँ अलिक जरुरी छ हामीले ठाउँ त दियौँ मान्यौँ होला नगरपालिकाले ठाउँ दिए तर हामी जाँदाखेरि कोही त्यस्तै खालको चाहिँ अब बाह्र पन्ध्रजना चाहिँ बदमासहरू आएर त्यो लासै उठाउन आयो त्यही गर्न आयो के गर्ने भन्ने कुरा त्यो अलिकति त्यसबारेमा चाहिँ अलिक सोच्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ यसको लागि अब हामी छौँ सुरक्षा निकायहरूसँग पनि एकचोटि चाहिँ हामी छलफल गर्नु पर्ला कि भन्ने त्यो त्यही भएकोले हामी त्यो घोषणा चाहिँ गरेका छौँ त्यो बनाउन चाहिँ सकिया छ यहाँहरूलाई जुन खालको हामी कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्ट अनुसार हामी अगाडि चाहिँ बढिरहेका छौँ तर हामी मात्रै बढेर यहाँको सोसाइटीलाई पनि हामीले अलिकति त्यस्तो खालको सचेतन गर्न सकिएन अलिकति फेरि अर्को ठुलो दुर्घटना हो कि होला कि भने त्यो डर र त्रास चाहिँ हामीसँग मसँग पनि छ हामी पनि कहिलेकाहीँ चाहिँ छलफल बनाउनु त बनायौँ कसरी त्यसलाई चाहिँ प्रयोगमा ल्याउने होला भन्ने खालको अलिकति त्यो समस्यामा छ त्यति मात्रै हो अरूको चाहिँ समस्याहरू छैनन् हामी यहाँ सँगसँगै छौँ किनकि मैले भने नि जे जस्तो भने ऊ भए पनि हामी मान्छे हौ सबभन्दा पहिला मान्छे हौ मान्छेका आफ्ना नैसर्गिक अधिकारहरू हुन्छन् जो चाहिँ कुनै पनि हालतमा कसैले पनि त्यो चाहिँ त्यस त्यो अधिकारबाट हामीले वञ्चित चाहिँ गराउनु हुँदैन भन्ने मलाई लाग्छ मैले त्यसबारेमा यति नै भने अरू धेरै कुराहरू छैन फेरि एकपल्ट यहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु मलाई पनि शुभकामना सबैको तर्फ भन्दै यहाँ प्रमुख अतिथिको रूपमा यहाँहरूलाई चाहिँ बोलाउनु हो सम्मान दिनु हो त्यसको लागि चाहिँ म यहाँहरूको हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद